यो दृश्य मैन्डपुलबाट हामफालेका मानिसको खोजी गर्नेहरूको भिड हो। शनिबार बिहान करिब 5 बजे पोखराको मैन्डपुलबाट एक मानिस हामफाले। मैन्डपुल नजिकै एक महिलाले पुलको जाली क्रस गरेर हामफाल्न लागेका एक पुरुषलाई पछाडिबाट देखिन्, तर मानिस को थिए स्पष्ट देख्न सकिनन्। उनले देखेको केही सेकेन्डमै मानिस सेतीमा बजारिएको आवाज आयो। उनले तत्काल प्रहरीलाई खबर गरिन्, तर अहिलेसम्म हामफालेका मानिसको पत्तो छैन। पोखराको चर्चित महेन्द्र पुलबाट हामफालेका उनी को थिए र सेतीको खोजबाट कहाँ पुगे त्योसम्म पनि खोजी टोलीले पत्ता लगाउन सकेको छैन। हजुर ब्रस गर्दै आउनु भएको थियो, बसेको देखेँ कि मैले, मान्छे पुरा शरीर पनि देख्न सकिनँ मैले, बसेको होला भनेर देखेँ त्यही हो। मण्डपुलमा बिहानभर खोजेपछि उनको कुनै सङ्केत फेला परेन। उनी खसेको ठाउँमा कुनै ठुलो दाग छैन, कुनै कपडा तथा अड्कलबाजी गर्ने कुनै सङ्केत समेत उनले छाडेका छैनन्। सिधै सेतीको साँगुरो खोजमा पुगे, कता गए गए। मैन्डपुलबाट उनको कुनै पत्तो नलाएपछि खोजी टोली तुलसी घाटमा पुग्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीयवासी सबै मिलेर खोजी कार्य तीव्र पारिएको छ। तुलसी घाटमा पुग्दा पनि मानिसको पत्तो लागेन, तर हामफालेका मानिस पोखरा लेखनाथ महानगरपालिकाका वरिष्ठ अधिकृत ओमराज पौडेल भएको आशंका गरे। भिडमा जम्मा भएका मानिसहरू भन्दै थिए, घटनाको प्रकृति र अवस्था हेर्दा ओमराजसँग मिल्छ। बिहान मर्निङ वाल्क हिँडेका ओमराज यो रिपोर्ट तयार पार्दासम्म करिब साँझको 5 बजेसम्म सम्पर्क विहीन थिए। उनको फोन घरमै थियो। उनले जुन रङको कपडा लगाएर मर्निङ वाक आएका थिए त्यही रङ नै हामफालेको प्रत्यक्ष देख्ने महिलाले देखेकी थिइन्। तर पनि यसबारे कुनै प्रष्ट कुरा सम्बन्धित निकायले दिन सकेको छैन। ओमराज हराउनु र सेतीमा मानिस हामफाल्नुले बाघ कराउनु, बाख्रो हराउनु जस्तै भएको छ। उहाँको चाहिँ सबैलाई पीडा नहुने कोही पनि भनौँ क्या, कोही कसैलाई भनौँ न, भन्दैन रहेछ, छैन कोही खोजा छैन, केही छैन, घर छैन, यहाँ हो कि भन्ने शङ्का गरेर हो कि भने थाहा छैन। पारिवारिक समस्या केही भएर छ, यद्यपि पुलमा राखिएको बार नै नागेर सेतीमा हामफाल्ने दुस्साहस गर्नेको खोजी जारी छ। सेतीको पानी सेतो भएकाले र खोचहरू साँगुरो र जान समस्या पर्ने देखिएकोले खोजी कार्यमा समेत समस्या परेको छ।